नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। जाजरकोटको छेडागाड 4 मा जीप दुर्घटना हुँदा 9 जनाको मृत्यु, 3 जना घाइते। रेशम चौधरीलाई छुटाउने गरी ल्याएको अध्यादेशको चौतर्फी विरोध। सरकारले संविधान र नयाँ जनमतलाई कुल्चिएको कानुनविदहरूको टिप्पणी। सरकारले ल्याएको अध्यादेशको सत्तारूढ दलकै नेताहरूद्वारा विरोध। सरकारलाई अध्यादेश ल्याउने अधिकारै नभएको एमालेको भनाई। हिंसात्मक गतिविधिमा संलग्नलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन अध्यादेश ल्याएको सरकारको प्रश्नोक्ति। अध्यादेशले आन्तरिक एकता बढाउने दाबी। केन्द्रमा राखेर आवश्यक तयारी पूरा नगरी मेलम्चीको पानी छोड्दा समस्या। काठमाडौँको लैनचौरमा पाइप फुटेपछि सडक नै भासियो। अब खबरको सिलसिला प्रारम्भ गरौं जीप दुर्घटना सम्बन्धी प्रसङ्गबाट। जाजरकोटको छेडागाड नगरपालिकामा जीप दुर्घटना हुँदा 9 जनाको घटनास्थलमै मृत्यु भएको छ। छेडागाड 4 बाट बिरामी बोकेर उडान नम्बर 5 को थल भन्ने स्थानमा जाँदै गरेको कर्णाली प्रदेश 020001 च 0439 नम्बरको बोलेरो जीप भिरपाटीमा दुर्घटना हुँदा अन्य 2 जना घाइते भएका छन्। घाइतेको उद्धार गरी उपचारको लागि सुर्खेत स्थित कर्णाली प्रादेशिक अस्पतालमा पठाइएको छ। यति बेला घटनाको थप जानकारी दिन सम्पर्कमा हुनुहुन्छ छेडागाड नगरपालिकाका प्रमुख रत्नबहादुर खड्का। खड्काज्यू, यो जीप दुर्घटना कति बेला भएको हो र दुर्घटनाको कारण र अहिले मृतकको अवस्था कस्तो अवस्थामा राखिएको छ, शनाखत भएको छ कि छैन, हामीलाई जानकारी गराउनुहोस्। यो घटना चाहिँ अन्दाजी 5 बजे बेलुकी 5 बजे घटना घटेको थियो। छेडागाड नगरपालिकाको वार्ड नम्बर 4 देखि वार्ड नम्बर 5 थल बजार जाने क्रममा 4 र 5 को सिमाना भिरबाटी भन्ने ठाउँमा अन्दाजी सडकबाट 400 मिटर गाडी तल गएको र सबै त्यहाँ चाहिँ घटनास्थलमै 9 जना चाहिँ को निधन भएको, ल्याउने क्रम घाइते भएको, 3 जनालाई सुर्खेत कर्णाली प्रदेश अस्पतालमा लिने क्रममा बाटोमा 2 जनाको निधन भएको र सबैको पोस्टमार्टम भइसकेको र घटनामा परेका व्यक्तिहरू कहाँका को छन्, यो विषयमा कुनै शनाखत भयो कि भएन, के छ? शनाखत भइसकेको छ हजुर। कुन कुन स्थानका छन्, नामहरूको विषयमा केही पहिचान तपाईसँग जानकारी छ? जानकारी छ। घटनामा चाहिँ गुरु ड्राइभर चाहिँ चालक मानबहादुर राव, भगवती माई गाउँपालिका दैले, वीरबार खत्री छेडागाड नगरपालिका 6 थाना, जयपुरा बुढा छेडागाड नगर 5 लेवा, विश्व केसी भगवती माई 3 दैलेख, 9 छरा अधिकारी छेडागाड नगर 5 लेवा, अमरबहादुर खड्गा भगवती माई 3 दैलेख, रामबहादुर बुढा छेडागाड नगर 5 लेवा, दीपक अधिकारी छेडागाड नगर 5 लेवा, देवी छरा बुढा छेडागाड नगर 5 लेवा, अमर अधिकारी छेडागाड नगर 5 लेवा, निशा अधिकारी छेडागाड नगरपालिका 5, जम्मा 11 जनाको निधन भएको र शनाखत भएको हो। तपाईले अहिले भर्खरै भन्नुभयो 11 जनाको निधन भइसकेको छ भनेर। अब यो के कारणले जीप दुर्घटना भएको रहेछ, जीप कुन प्रयोजनको लागि हिँडिरहेको अवस्था थियो, यो विषयमा केही अनुसन्धानबाट खुलेको छ? यसमा अब एकदम सबै सम्पूर्ण जानकारी आइसकेको छैन। एउटा बिरामीलाई चाहिँ लिएर चाहिँ हस्पिटल जाने क्रममा चाहिँ त्यहाँका गाउँका मान्छेहरू थल लिने क्रममा बाटोमा चाहिँ त्यो एकदम अप्ठ्यारो बाटो छ। त्यहाँबाट चाहिँ त्यो ड्राइभरको मलाई त्यति ठ्याक्कै थाहा छैन, ड्राइभरको बाटो ब्रेक के भयो थाहा भएन, फेल भएर हो कि के हो, बाटो एकदम अप्ठ्यारो छ त्यो बाटोमा। जस्तो अब त्यहाँ जस्तो सब सङ्कलनदेखि लिएर घाइतेहरूको उद्धारको लागि त्यहाँका स्थानीय नै खटिएको अवस्था हो या सुरक्षा निकायबाट पनि सहयोग भयो, यो विषयमा के जानकारी छ तपाईँलाई?
यहाँको उसमा खटिने सुरक्षा निकायको नेपाल प्रहरीका हाम्रा इन्चार्ज पनि लगायत सम्पूर्ण जवानहरू सबै र स्थानीय सम्पूर्ण चाहिँ यहाँ जम्मा भएर सबैले उद्धार गरेर चाहिँ गराएको छ। जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो छेडागाड नगरपालिकाका प्रमुख रत्नबहादुर खड्का र उहाँले जानकारी गराए अनुसार छेडागाडमा भएको जीप दुर्घटनामा 11 जनाको मृत्यु भएको छ र 11 जनाकै शनाखत भएको हामीलाई जानकारी गराउँदै अब लागौं बाँकी खबरतर्फ। सरकारले टिकापुर घटनामा दोषी ठहर भई कारागारमा रहेका नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरी लगायतलाई आम माफी दिन सहज हुने गरी अध्यादेश ल्याएपछि त्यसको चौतर्फी विरोध भएको छ। आफू प्रतिपक्षमा हुँदा अध्यादेशको चर्को विरोध गर्ने नेतृत्वले सरकारमा गएदेखि नै पटक पटक अध्यादेश जारी गरेको भन्दै अध्यादेशको आलोचना भएको हो। सरकारले लामो समयदेखि कारागारमा रहेका रेशम चौधरी लगायतलाई आम माफी दिन मिल्ने गरी अध्यादेश ल्याएपछि चौतर्फी आलोचना भएको छ। चौधरीमाथि लागेको आरोप राजनीतिक विषय भएकाले आम माफी दिनुपर्ने आशयको अध्यादेश आइतबार मन्त्री परिषदबाट पारित भएपछि सत्तारूढ विपक्षी संविधान र कानुनका जानकार सबैले विरोध गरेका छन्। कोही मान्छे ठुनामा छ कि छैन भन्ने कुरो दोस्रो कुरो हेर्नुस्। अब थुनामा भएको मान्छेलाई नै अध्यादेश ल्याउन थाल्ने भने अर्कोले फेरि अर्को मान्छेको लागि ल्याउला। त्यसैले यस्तो कुरोलाई व्यवहारमा अभ्यास गर्न हुँदैन। यो कुरो गलत हो। यसले चाहिँ राम्रो सन्देश दिँदैन। यो संवैधानिक रूपमा पनि गलत छ, संविधानवादको दृष्टिकोणले पनि गलत छ, कानुनको शासनको दृष्टिकोणले पनि गलत छ र राजनीतिक रूपले सबैभन्दा निकृष्ट र नैतिकताविहीन कार्य हो। राष्ट्रिय अनिवार्यता र राष्ट्रहितकै विपरीत हुने कुनै त्यस्ता घटनाक्रम छ भने ल्याउनुपर्छ, ल्याउनै नहुने भन्ने छैन। तर जुन चिजलाई पर्खिन सक्छ त्यो पर्खिन सकिने यदि मुद्दा हो भने त्यसलाई चाहिँ नि सामान्यतया संसदीय परम्परा, मर्यादा र विश्वव्यापी रूपबाट स्थापित प्रचलन अनुसार पर्खिनुपर्छ संसदलाई। तर अध्यादेश ल्याएर सरकारले राम्रो काम गरेको बताउनेको पनि कमी छैन। राजनीतिक मुद्दामा फसाइएका चौधरी लगायतलाई नागरिक स्तरबाट अनुमोदन गरिएकाले राज्यले बन्धक बनाएर राख्न नहुने उनीहरूको तर्क छ। अहिलेको सरकारले अध्यादेश ल्याउनु ठिक थियो कि बेठिक थियो भन्ने कुरा भोलि डिबेटेबल इस्यु हुन सक्छ। तर जुन अध्यादेश जुन मकसदले आएको छ, यदि यो मकसदले राजनीतिक न्याय गर्न खोजेको भने यो अध्यादेश ठिक छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 मा उपदफा 9 थप्दै विद्रोहीहरूलाई आम माफी दिने प्रावधान सरकारले राखेको हो। नयाँ सरकार गठनमा सत्ता साझेदार दलको बहुमत नपुग्ने देखिएपछि नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा ल्याउने उद्देश्यले अध्यादेश ल्याइएको हो। सीके राउत र नेत्र विक्रम चन्द समूहका नेता कार्यकर्ताको मुद्दा पनि अदालतमा विचाराधीन भएकाले सरकारले फिर्ता लिन सकेको छैन। अध्यादेश सरकारले राष्ट्रपति समक्ष पठाए पनि जारी हुन भने बाँकी नै छ। क्यामेरामा कुमार मानन्धरको साथमा सरोज बस्यालको रिपोर्ट। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले जन्मकैदको सजाय भोगिरहेका रेशम चौधरीलाई छुटाउने गरी सरकारले ल्याउन लागेको अध्यादेशको विरोध गरेका छन्। पार्टीभित्र अध्यादेशका बारेमा कुनै छलफल र निर्णय नभएको भन्दै महामन्त्री थापाले अध्यादेश कानुनी, राजनीतिक र नैतिक हिसाबले समेत गलत भएको बताएका हुन्। अध्यादेश असंवैधानिक र संसदीय व्यवस्थाको मर्म विपरीत रहेको थापाको भनाइ छ। थापाले अर्का महामन्त्री विश्वप्रकाश शर्माको भनाइप्रति समर्थन जनाउँदै अध्यादेश गलत भन्ने कुरा आफूहरू 2 जनाको मात्रै नभएर पार्टीकै धारणा भएको उल्लेख गरेका छन्। यसअघि महामन्त्री शर्माले अध्यादेशलाई गलत भन्दै अध्यादेश ल्याउनुमा कानुनी र राजनीतिक प्रश्न मात्र नभई यो प्रकरणमा नैतिक प्रश्न समेत जोडिएको उल्लेख गरेका थिए। महामन्त्री थापाले पनि अदालतमा विचाराधीन मुद्दालाई सरकारले फिर्ता लिन नसक्ने बताएका छन्। राजनीतिक विषयमा आवश्यक निर्णय लिनु परे नयाँ संसदले कानुन बनाएर प्रक्रिया अघि बढाउनु पर्ने उनको भनाइ छ। आइतबारको मन्त्री परिषद बैठकले रेशम चौधरी लगायतलाई जेलबाट छुटाउनको लागि मुलुकी फौजदारी संहिता संशोधन गर्न अध्यादेश ल्याउने निर्णय गरेपछि त्यसको चौतर्फी विरोध भएको छ।
रेशम चौधरी सहितलाई जेलबाट छुटाउने गरी सरकारले ल्याउन लागेको अध्यादेशप्रति प्रमुख प्रतिपक्ष दल नेकपा एमाले पनि आपत्ति जनाएको छ। एमाले उपमहासचिव विष्णु रिमालले संविधानको भावनामाथि नै असर पार्ने गरी अध्यादेश ल्याउन खोज्नु गलत भएको उल्लेख गर्दै एमाले सशक्त विरोध गर्ने बताएका हुन्। उनले कामचलाउ सरकारलाई कुनै पनि खालको अध्यादेश ल्याउने अधिकार नै नभएको तर्क समेत गरे। हैसियत भनेको काम चलाऊ हो। काम चलाऊ सरकारले दूरगामी महत्त्वको कुनै पनि काम गर्नु हुँदैन। त्यसमा चाहिँ अध्यादेश जस्तो चाँडै नै संसद बन्दैछ, नयाँ सांसदहरू चुनेर आइसकेका छन्, पहिलेका सांसद भूतपूर्व भइसकेका छन्। यस्तोमा चाहिँ अध्यादेश मार्फत शासन गर्छु भनेर सोच्नु नै आफैमा गलत हो। उपमहासचिव रिब्जालले जेलभित्र रहेका राजनीतिक बन्दीलाई रिहाई गर्ने नाममा इटा भट्टामा मान्छे मारेको आरोप लागेका कांग्रेस नेता मोहम्मद अफ्ताफ आलमलाई आम माफी दिन सो अध्यादेश ल्याउन लागिएको आशंका समेत जनाए। सरकारले हिंसात्मक क्रियाकलापमा संलग्न राजनीतिक दल वा समूहलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउने उद्देश्यका साथ मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरिएको स्पष्ट पारेको छ। आज मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै मन्त्री कार्कीले सरकारले मुलुकलाई आन्तरिक एकता र सहज वातावरणमा अघि बढाउन अध्यादेश ल्याएको दाबी गरेका हुन्। मन्त्री कार्कीले विगतका सरकारले पनि यस्तै अध्यादेश जारी गरेको र माफी दिने सहमति विगतदेखि हुँदै आएको दाबी समेत गरे। विगतका सरकार, योभन्दा अघिल्ला सरकारले पनि यस किसिमका अध्यादेशहरू जारी गरेको छ। यस किसिमले माफी दिने कुराहरूको सहमति गरेको छ र यो अहिलेको आवश्यकतालाई केन्द्रमा राखेर मुलुकलाई योगदान गर्न चाहने सबैलाई एउटा सहज वातावरण सृजना गर्नका निमित्त यो चाहिँ सम्माननीय राष्ट्रपतिमा हामीले मन्त्री परिषदले सिफारिस गरेको छ। मन्त्री कार्कीले आवश्यकतालाई केन्द्रमा राखेर मुलुकलाई योगदान गर्न चाहने सबैलाई सहज वातावरण सृजना गर्न विधेयक ल्याएको पनि उल्लेख गरे। अध्यादेशले मुलुकको विकास तथा आन्तरिक एकतामा सबैलाई योगदान गर्न सहज वातावरण बनाउने उनको भनाइ छ। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले राजनीतिक बन्दी रिहाईको लागि अध्यादेश ल्याउनु सकारात्मक भएको प्रतिक्रिया दिएकी छन्। आज दिल्ली बजार कारागार बाहिर सञ्चारकर्मीसँग कुरा गर्दै श्रेष्ठले अध्यादेश ल्याउनु आफूहरूका लागि सकारात्मक कुरा भएको र राष्ट्रपति कार्यालयबाट प्रमाणीकरण हुने विश्वास समेत व्यक्त गरेकी हुन्। सरकारले ल्याएको अध्यादेशमा विरोध गर्नुपर्ने कारण नरहेको अध्यक्ष श्रेष्ठको भनाइ छ। छुट्ने भनेर आजै छुट्ने चाहिँ होइन, सरकारले अध्यादेश जारी गरेको छ, त्यो चाहिँ हाम्रो लागि सकारात्मक कुरा हो। अब यो सरकारको अध्यादेश चाहिँ अब राष्ट्रपति समक्ष जान्छ अनि राष्ट्रपतिबाट चाहिँ यो कुरा अब सिग्नेचर भएर उहाँबाट चाहिँ भएपछि अनि नयाँ कार्यविधि तयार हुन्छ, त्यसपछि मात्र प्रक्रियागत रूपमा छुट्ने हुन्छ। अध्यक्ष श्रेष्ठले अध्यादेश प्रमाणीकरण भएपछि आवश्यक कार्यविधि बनेर चौधरी रिहाई हुने दाबी गरिन्। रेशम चौधरी आज नै छुट्ने भन्दै नागरिक उन्मुक्तिका कार्यकर्ता दिल्ली बजार कारागार पुगेका थिए। अध्यक्ष श्रेष्ठले अध्यादेशको प्रक्रिया केही दिन लाग्ने बताएपछि उनीहरू फर्किएका थिए। टिकापुर घटनामा दोषी ठहर भई रेशम चौधरी जेल सजाय भोगिरहेका छन्। नेकपा एकीकृत समाजवादीका महासचिव डाक्टर बेदुराम भुसालले विभिन्न समूहसँग गरेको सहमति कार्यान्वयनको लागि नै सरकारले मुलुकी फौजदारी संहिता संशोधन गर्न अध्यादेश ल्याउन लागेको बताएका छन्। उनले यसअघि सरकारले सशस्त्र द्वन्द्वमा रहेको विभिन्न समूहसँग सम्झौता गर्दै बन्दी रिहाई गर्ने प्रतिबद्धता जनाएकाले अध्यादेश ल्याउन लागेको बताएका हुन्। उनले अध्यादेश रेशम चौधरीलाई मात्रै छुटाउन ल्याएको भनेर बुझ्न नहुने बताउँदै संसद नभएका बेला अध्यादेश ल्याएर कानुन बनाउने अधिकार सरकारसँग रहेको जिकिर समेत गरे। यो अध्यादेश चाहिँ रेशम चौधरीलाई छुटाउने मात्रै उद्देश्यले ल्याएको भन्ने त बुझिन्न। सरकारले विगतमा विभिन्न समूहहरूसँग, खास गरी सशस्त्र द्वन्द्वमा रहेका विभिन्न समूहहरूसँग सम्झौता गरेको छ। त्यसमध्ये एउटा अलि नामै चलेको चाहिँ यो विप्लव समूह भन्ने, सिके राउतकै समूह पनि अहिले सिके राउतजी त चुनावभित्र आइसक्नु भएको छ, तर उहाँका थुप्रै मान्छेहरू त्यो समूहका मान्छेहरूमा लागेको मुद्दा छ।
महासचिव भूषालले निर्वाचन आयोगले निर्वाचनको अन्तिम परिणाम राष्ट्रपति समक्ष बुझाएपछि मात्रै सरकारका विषयमा छलफल हुने पनि बताए। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। सरकार गठनमा बहुमत पुर्याउन पार्टी र प्रमुख दलसँग सहमति नजुटाई अध्यादेश ल्याएपछि प्रधानमन्त्री देउवा विवादमा तानिएका छन्। चुनाव मार्फत नयाँ संसदले काम थाल्नै लागेको समयमा सत्ता स्वार्थको लागि अध्यादेश ल्याएपछि देउवा नेतृत्वको सरकार विवादमा तानिएको हो। सरकारमा हुँदा गर्ने निर्णय र कामले शेरबहादुर देउवा हरेक पटक आलोचित हुने गरेका छन्। कुनै समय ओली नेतृत्वको सरकारले अध्यादेश ल्याउँदा चर्को स्वरमा आवाज उठाउने नेपाली कांग्रेस नेतृत्वको सरकारले सत्ता टिकाउनकै लागि नयाँ संसद आउने पूर्व सन्ध्यामा अध्यादेश ल्याएपछि देउवाको कार्यशैलीमा प्रश्न उठेको छ। उनकै पार्टीका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले समेत सत्ता स्वार्थले विधि मिचेर अध्यादेश ल्याएको भन्दै औंला उठाएपछि देउवा संकटमा परेका छन्। नयाँ सरकार गठनको मुखमा बहुमत पुर्याउने उद्देश्यले सत्ता स्वार्थका लागि अध्यादेश आएको धेरैको बुझाइ छ। यो चाहिँ संविधान छैन। संविधान त कानुन बन्न सक्छ, तर कानुन नबनाएर अध्यादेश मार्फत गर्नुको पछाडि केही निहित उद्देश्य देखिन्छ। निर्वाचनमा सत्ता गठबन्धन स्पष्ट बहुमत ल्याउन असफल भएपछि प्रधानमन्त्री शेरबहादुर देउवा साना दल र स्वतन्त्र सांसद मिलाउन प्रयत्न गरिरहेका छन्। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भने हिंसात्मक गतिविधिमा संलग्नलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन अध्यादेश ल्याएको दाबी गरेका छन्। असहमत रही हिंसात्मक क्रियाकलापमा संलग्न राजनैतिक दल वा समूहलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउने उद्देश्यका साथ यो अध्यादेश हामीले सम्माननीय राष्ट्रपतिमा सिफारिस गरेका छौँ। सीके राउत नेतृत्वको जनमत र नागरिक उन्मुक्ति पार्टीलाई मिलाएर स्पष्ट बहुमतको नयाँ सरकार बनाउन सरकारले संविधान, कानुन र विधि मिचेर विधेयक अघि बढाएको देखिन्छ। आफूलाई सहज बनाउन असंवैधानिक निर्णय गर्न तयार हुने प्रवृत्तिलाई कानुनका जानकारले भने घातक भनेका छन्। मैले भोलि सरकार बन्नका लागि मलाई मेजोरिटी पुर्याउनलाई, मेरो चाहिँ बहुमत पुर्याउनलाई यी मान्छे चाहियो, जितेर आए, त्यसका मान्छे जितेर आए, त्यसलाई छोडिदिएमा तिनीहरूले मलाई भोट हाल्छन् भनेर एउटा निहित स्वार्थ, व्यक्तिगत स्वार्थका लागि कसैले संशोधन गर्छ भने त्यो चाहिँ राष्ट्रको हितमा हो। संसदीय राजनीतिमा सांसदलाई सुरा सुन्दरी र बैंकक घुमाएको भन्दै आलोचित देउवालाई पछिल्लो अध्यादेशले थप विवादमा तान्ने देखिएको छ। काठमाडौँको लैनचौरमा मेलम्ची खानेपानी आयोजनाको पाइप फुट्दा सडकको केही भाग भत्किएको छ। सोमबार दिउँसो लैनचौरको खानी तथा भूगर्भ विभागको कार्यालय बाहिर मूल सडक मुनि बिछाइएको पाइप फुट्दा सडक भत्किनुको साथै जलमग्न भएको हो। खानेपानी आयोजनाले बिछ्याएको पाइप फुटेपछि यहाँको सडक भत्किनुको साथै जलमग्न हुँदा सवारी साधन आवत जावतमा समस्याको साथै पैदल यात्रुहरूलाई हिँडडुल गर्न समस्या भएको छ। यहाँ चाहिँ 2 घण्टा अगाडि पनि जाम भइरहेको थियो, पानी एकदम आएर यो चाहिँ एकदम मेलम्चीको यो चाहिँ एकदम लापरवाही जस्तो लाग्छ मलाई, किन आफूले लगाएको पाइपहरू चाहिँ एकदम राम्रोसित होइन नगरेको कारणले चाहिँ एकदम यहाँ चाहिँ ट्राफिक जाम भई जनतालाई एकदम असुविधा भइरहेछ। मेलम्ची खानेपानी आयोजनाको पाइप फुटेपछि केही समयपछि मर्मत समाप्त भयो, तर सडक भाँसिएकाले त्यसको दीर्घकालीन असर भने अझै देखिने भएको छ, जसले गर्दा सवारी साधन आवत जावत र पैदल यात्रुहरूलाई थप समस्या हुने भएको छ। यी सडकमा होइन घर घरमा पुगोस्, सडकमा नफुटोस्, सडकमा नजाओस् होइन। मेलम्ची वहाँबाट पठायो भने घर घरमा छैन, सडकमा मात्रै छ। हिँड्ने पिटीबाट आउनु पर्यो होइन, त्यहाँबाट गाडी ल्याउने हिलो छ, त्यसमा पेटीबाट साइकल पुग्नु पर्यो, राम्रोसँग बनाउनु पर्यो। अब त्यो सबै नक्कली काम गर्ने हुँदैन, राम्रोसँग बनाउनु पर्यो। अहिले नै पाइप फुटिसक्यो, पछि के हुन्छ? उपत्यकावासीको वर्षौंदेखिको सपना हो मेलम्ची खानेपानी आयोजना, तर हरेक घरमा पानी पुग्न नपाउँदै सडकमै पाइपहरू फुट्न थालेपछि मेलम्ची खानेपानी आयोजनाको कार्यशैलीमाथि यति बेला प्रश्न चिन्ह खडा भएको छ। क्यामेरामा गोपाल भट्टकको साथमा निशा देउजा, काठमाडौँ।
उपत्यकाका विद्यालयहरूमा छात्रामाथि दुर्व्यवहारका घटना बढेका छन्। यही महिना थानकोटको कंकाली र त्रिपुरेश्वरको विश्व निकेतन विद्यालयमा भएका 2 घटनाले यस्तो कुरा उजागर गरेका हुन्। विशेष खबरको साथमा प्राय जसो प्रत्येक दिन कुनै न कुनै रूपले विद्यालय तहमा भएका यौन हिंसाका खबरले समाजलाई लज्जित र आक्रोशित बनाउन थालेका छन्। विद्यालयमा विभिन्न विद्यार्थी आफ्नै गुरुबाट पीडित भइरहेका छन्। यस्तै एउटा उदाहरण हो काठमाडौँ चन्द्रागिरी 13 को कंकाली माध्यमिक विद्यालय र त्रिपुरेश्वर स्थित विश्व निकेतन माध्यमिक विद्यालयका 2 घटनाले त्यसलाई पुष्टि गरेका छन्। न्याय भन्ने शब्द छैन। मेरो छोरीलाई मात्र अन्याय परेको होइन, धेरै छोरीहरूलाई अन्याय परेछ। केही दिन अघि शिक्षकको झुटो लालसन सहन नसकी त्रिपुरेश्वरको विश्व निकेतन स्कुलकी छात्रा सदीक्षा चौधरीले आत्महत्या गरेकी थिइन्। कंकाली स्कुलमा शिक्षकले छात्राहरूलाई यौन दुर्व्यवहार गरेको घटना पनि सार्वजनिक भएको थियो। विवेक र संवेग बराबर भए विद्यार्थीले आत्महत्याको बाटो नरोज्ने उनीहरूको भनाइ छ। स्कुलको वातावरण हामी 100 दिन्छौँ। तर त्यति बेला पनि हामीलाई मेन समस्या के थियो भने डिआई सरले जे कुरा भन्नु पनि त्यो कुरा उहाँले कुनै कुरालाई कालो भन्नुभएको भने त्यो सेतोलाई कालो भन्नुभएको छ नि, हामीले कालो भनेनौँ भने हामी त्यहाँबाट रेस्ट्रिक्ट हुने अवस्था थियो क्या। दुवै घटनामा विद्यालयले समयमै पहल नगर्दा छात्रा पीडित हुनु परेको आफन्त र विद्यार्थीहरूको आरोप छ। दुवै घटनाको विरोधमा विद्यार्थीहरू नै उत्रेपछि कानुनी कारबाही र उपचारको प्रक्रिया अघि बढेको थियो। साथीहरूसँग कसरी सचेत हुने, कसरी हिंसा विरुद्ध लड्ने भन्ने किसिमको कुराहरूमा सचेत बनाउनु पर्छ होला। केटाकेटीदेखि नै त्यो सचेत बनाउन सकिएन भने केटाकेटीहरू चाहिँ अप्ठ्यारो हुनुपर्छ। कानुनी प्रक्रियामा गइहाले पनि कारबाही फितलो हुँदा पीडकको मनोबल झन घट्ने हुँदा दण्ड वा सजाय पनि कडा हुनुपर्ने देखिएको छ। एभिन्यूज खबरका लागि सरु ढुङ्गाना, काठमाडौँ। पछिल्लो समय बढ्दो सडक दुर्घटना देशको मुख्य समस्या बन्दै गएको छ। सडक दुर्घटना बढेसँगै सडक सुरक्षाका माग पनि बढ्दै गएको छ। सरकारले तत्काल सडक सुरक्षाको मागलाई गम्भीरतापूर्वक लिन आवश्यक रहेको विज्ञ बताउँछन्। देशमा सडक दुर्घटनाका घटनाहरू नौलो कुरा होइन। प्रत्येक दिन जस्तो सडक दुर्घटनामा परि मृत्यु भएका घटना सामान्य जस्तो भइसकेका छन्। एक तथ्याङ्क अनुसार नेपालमा 1 लाख मानिस मध्ये 16 जनासम्मको सडक दुर्घटनामा परि मृत्यु हुने गर्दछ। नेपालमा सडक दुर्घटनाबाट दैनिक 8 जनाको मृत्यु हुने गरेको प्रहरीको तथ्याङ्कले देखाउँछ। सडक सुरक्षाका लागि सरकारले पर्याप्त मात्रामा स्रोत साधनको परिचालन गर्न नसक्नु दुर्घटना हुनुको मुख्य कारण भएको विज्ञ बताउँछन्। यो समस्याको माग चाहिँ धेरै ठुलो छ। समस्या चाहिँ परिमाण बढ्दै गएकोले यसको सडक सुरक्षाको लागि माग धेरै ठुलो छ। तर त्यस अनुसारको स्रोत मात्र हाम्रो पर्याप्त रूपमा परिचालन गरिएको अथवा एलोकेसन गरिएको छैन। दुर्घटना न्यूनीकरणका लागि सबैले सरकारसँग सडक सुरक्षाका लागि ऐनको माग गर्दै आएका छन्। ऐन विगत लामो समयदेखि संसदमै अल्झिएर बसेको छ। दुर्घटना न्यूनीकरणका लागि सडक सुरक्षाको नीति निर्माणको विषयलाई सरकारले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने विज्ञको भनाइ छ। जनप्रतिनिधिहरूले मात्रै कहिलेकाहीँ आवाज उठाएर नहुँदो रहेछ। अर्को यसमा उच्च नेतृत्व वर्गले नै, उच्च नेतृत्व भनेको मन्त्रीज्यू हुन सक्नुहुन्छ, प्रधानमन्त्रीज्यू हुन सक्नुहुन्छ, उहाँहरूले नै अग्रसरता लिएर यसलाई चाहिँ यदि पहिचान नगर्ने हो भने यो अझै नीतिगत कार्यक्रमहरू हामी यातायात व्यवस्थापनमै रहन सक्छौँ। विश्वमै सडक दुर्घटनालाई मुख्य समस्याको रूपमा लिने गरिन्छ। कतिपय राष्ट्रहरूले सडक दुर्घटनालाई शून्यमा झार्ने उद्देश्यका साथ काम गरिरहेका छन्। नेपालमा पनि सडक दुर्घटनालाई न्यूनीकरण गर्न सरकारले सडक सुरक्षा नीति निर्माण र कानुन बनाउन आवश्यक देखिन्छ। एभिन्यूज खबरका लागि पूजा आचार्य, काठमाडौँ।
लुम्बिनी प्रदेश राजधानी राप्ती उपत्यका दाङमा नयाँ निर्वाचित प्रदेश सांसदलाई शपथ खुवाउने तयारी थालिएको छ। केही दिन अघि मात्रै बुटोलबाट प्रदेश राजधानी सारेर रङरोगन र पूर्वाधार निर्माण भइरहेको हो। लुम्बिनी प्रदेशको अस्थायी मुकाम बुटोलबाट रातारात सामान सारेर मुख्यमन्त्री कार्यालय प्रदेश सचिवालय लगायत निर्माण कार्य भइरहेका हुन्। 10 दिनभित्रै प्रदेश भवन बैठक बस्ने गरी तयार थालिएको प्रदेश सभा सचिवालयले जनाएको छ। प्रदेशको राजधानी निर्माण र व्यवस्थापन दोस्रो पूर्वाधारका हिसाबले रामपुरदेखि रोल्पाका पातिहाल्नासम्मको 1300 किलोमिटर पहाडी मार्गलाई व्यवस्थित गर्दाखेरि उत्तर दक्षिणलाई जोड्ने रणनैतिक परिकल्पना थियो। त्यसलाई हामीले कम्प्लिट गर्ने। प्रदेश राजधानी राप्ती उपत्यकाको प्राविधिक शिक्षालय परिसरमा निर्माण गरिएको छ। प्रदेश राजधानीका संरचना बनाउन मन्त्री र मुख्यमन्त्री कुलप्रसाद केसी फिल्डमै खटेर युद्ध स्तरमा जुटेका छन्। मुख्यमन्त्री केसी भने प्रदेश सभाकै निर्णय अनुसार बाध्यात्मक परिस्थिति अनुसार प्रदेश राजधानी सारिएको बताउँछन्। निर्माण प्रक्रिया यसको सबै भित्री बाहिर गर्न त थोरै नै समय लाग्छ, तर हामीलाई अहिले बैठक बस्न र शपथ ग्रहण कार्यक्रम सम्पन्न गर्नका लागि हामीले लगभग हप्ता 10 दिनमा चाहिँ हामी तयारी गर्छौँ भन्ने लाग्छ। देउखुरीको राप्ती प्राविधिक शिक्षालय परिसरमा प्रदेश सरकारको प्रशासनिक केन्द्रका रूपमा संरचना तयार भइरहेको छ। प्रदेश सरकार सञ्चालनका लागि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय, मन्त्रालय, प्रदेश सभा र भिआइपीहरूको आवास लगायतका संरचना राप्ती प्राविधिक शिक्षालय परिसरमा रहनेछन्। शिक्षालयको 18 बिघा क्षेत्रफलमा रहेका 40 बढी भवनहरूलाई मर्मत सम्भार गरेर मन्त्रालय सहित अन्य प्रशासनिक संरचना बनाइँदैछ। 2077 साल असोज 20 गते प्रदेश सभाको 2/3 बहुमतले लुम्बिनी प्रदेशको नामकरण र स्थायी राजधानी दाङको देउखुरीमा तोके पनि बल्ल संरचना बनिरहेका हुन्। नयाँ प्रदेश सभा आएसँगै नवनिर्वाचित प्रदेश सभा सदस्य, नयाँ मुख्यमन्त्री र मन्त्रीहरूको शपथ ग्रहण प्रदेश राजधानी देउखुरीमै गर्ने तयारी छ। स्थायी राजधानीको संरचनाहरू निर्माण गर्ने काम दाङमा धमाधम भइरहेको छ भने प्रदेश सांसदहरूको शपथ ग्रहणको कार्यक्रम पनि यही गर्ने गरी तयारी गरिरहेको अवस्था छ। एब न्युज खबरका लागि दामोदर खनाल, प्रदेश राजधानी दाङ। सरकारले मन्त्री परिषदले सार्वजनिक संस्थान सुझाव समितिलाई थप प्रभावकारी र समावेशी बनाउन कम्तीमा 2 जना महिला सदस्य थप गर्ने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले महिला सदस्य थप गर्ने निर्णय गरेको हो। बैठकले गोदाक स्वयक 132 केबी प्रसारण आयोजनाको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने, नेपाल राष्ट्रिय भूतपूर्व सैनिक सङ्घलाई सरकारी जग्गा भाडामा उपलब्ध गराउन स्वीकृति दिने, कालीगण्डकी करिडोर आयोजनाको 220 केबी प्रसारण लाइनको लागि वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ। त्यस्तै मन्त्री परिषदले प्रधानमन्त्री कार्यालयका नेपाल इन्जिनियरिङ सेवाको समूहीकरण तर्फका सचिव सुरेश आचार्यलाई शहरी विकास मन्त्रालयको सचिव पदमा सरुवा गरेको छ। त्यस्तै सरकारले राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव श्री राम आधार शाहलाई नेपाल इन्जिनियरिङ सेवा समूहीकरण क्लस्टरतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीमा बढुवा गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिवमा पदस्थापना गरेको छ। निर्वाचन आयोगले गत मङ्सिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा 5.06% मत बदर भएको जनाएको छ। प्रदेश सभाको समानुपातिक तर्फ सबैभन्दा बढी अर्थात् 6.55% मत बदर भएको छ। सबैभन्दा कम प्रदेश सभाको प्रत्यक्ष निर्वाचनमा 4.07% मत बदर भएको छ। केही प्रतिशत चाहिँ मत बदर बढी भएको छ। त्यस्तै प्रदेश सभातर्फ पहिलो हुने निर्वाचन प्रणालीको मा चाहिँ 4.07% मत बदर भएको छ भने प्रदेश सभाको समानुपातिक तर्फ चाहिँ सबैभन्दा बढी अर्थात् 6.55% मत चाहिँ बदर भएको छ। सबैभन्दा बढी सुदूरपश्चिममा प्रतिनिधि सभा सदस्य निर्वाचनतर्फ 5.70% मत बदर भएको छ भने सबैभन्दा कम बागमती प्रदेशमा
4.16% मत बदर भएको छ। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 5.06% मत बदर भएको छ भने प्रतिनिधि सभाको समानुपातिकतर्फ 5.09% मत बदर भएको छ। त्यस्तै प्रदेश सभाको प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ 4.07% र प्रदेश सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ 6.55% मत बदर भएको छ। यो पटक समग्र 61.41% मतदान भएको थियो। सबैभन्दा बढी मध्य प्रदेशमा 65.77% र कम सुदूरपश्चिम प्रदेशमा 57.80% मतदान भएको छ। साताको दोस्रो दिन सोमबार शेयर बजारमा दोहोरो अङ्कको वृद्धि भएको छ। सोमबार बजार परिसूचक नेप्से 16.97 अङ्कले बढेर 1902.28 अङ्क पुगेको हो। सोमबार बैंकिङ बाहेक सबै उपसूचकमा वृद्धि हुँदा नेप्से बढेको हो। बजारमा सबैभन्दा ठूलो हिस्सा रहेको बैंकिङ उपसूचक 0.58%ले गिरावट आएको छ। नेप्सेसँगै सोमबार कारोबार रकममा पनि वृद्धि भएको छ। आइतबार 1 अर्ब 10 करोडको कारोबार भएको बजारमा सोमबार भने कारोबार रकम बढेको हो। सोमबार 44,70,625 किता सेयर 1 अर्ब 36 करोड 60,10,000 रुपैयाँमा कारोबार भएको छ। सोमबार कारोबार भएका मध्ये नबिल बैंकको सबैभन्दा धेरै 21 करोड 32,42,000 बराबरको कारोबार भएको छ। त्यस्तै कुमारी बैंकको संस्थापक सेयर 10 करोड 98,78,000 र शिवम सिमेन्टको 6 करोड 21,77,000 को कारोबार भएको छ। सोमबार कुल 206 कम्पनीको सेयर कारोबार हुँदा 158 कम्पनीको सेयर वृद्धि भएको छ। त्यस्तै 41 कम्पनीको सेयर मूल्यमा गिरावट हुँदा 7 कम्पनीको सेयर मूल्य स्थिर रह्यो। सोमबार कारोबार भएका मध्ये समिट लघुवित्त र सिवाइसी नेपाल लघुवित्तको सेयर मूल्य बढेर सकारात्मक सर्किट लाग्दा नेपाल दूरसञ्चार कम्पनीको सेयर मूल्य पनि 7.46% ले बढेको छ। आइतबार मात्रै 30% लाभांश घोषणा गरेको नबिल बैंकको सेयर मूल्य भने 3.66% ले घटेको छ। पाटन औद्योगिक क्षेत्रभित्र रहेका उद्योगहरूले औद्योगिक क्षेत्र व्यवस्थापनले बढाएको भाडा वृद्धिको विरोध गरेका छन्। आज ललितपुरको पाटन औद्योगिक क्षेत्रमा सञ्चालित उद्योगहरूको संस्था कल्याण तथा सुरक्षा समितिले पत्रकार सम्मेलन गर्दै औद्योगिक क्षेत्र व्यवस्थापनले औद्योगिक क्षेत्रमा बढाएको 800% भाडा वृद्धि तत्काल फिर्ता लिन माग गर्दै विरोध कार्यक्रम घोषणा गरेको हो। माग समयमा नै सम्बोधन नगरी मङ्सिर 25 गतेदेखि चरणबद्ध आन्दोलन गर्ने चेतावनी व्यवसायीको छ। 2079 साल 8 महिना 25 गतेदेखि भाडा वृद्धि फिर्ता गर्न माग सहितको कालो ब्यानर तथा कालो झण्डा प्रदर्शन गर्ने लिमिटेडलाई भाडा शुल्क आदि रकम भुक्तानी नगर्ने र महाप्रबन्धकको कार्यकक्ष तथा क्षेत्र व्यवस्थापकको कार्यकक्षमा साङ्केतिक रूपमा 1 दिने तालाबन्दी गर्न बाध्य हुनेछौँ। समितिले अहिले औद्योगिक व्यवस्थापन औद्योगिक क्षेत्रको विकास र विस्तार भन्दा पनि भाडा वृद्धि गरेर उद्योगीहरूलाई समस्या बनाउने काम गरेको आरोप समेत लगाएको छ। सरकारको निर्णयले 10वटा औद्योगिक क्षेत्रमा भएका उद्योगमा 50,000 श्रमिक मारमा पर्ने बताइएको छ। काभ्रेको महाभारत गाउँपालिका 1 गोकुलेका स्थानीयवासी रेबिजको त्रासमा छन्। आफूहरूले पूजामा पञ्चामृत खाएको दूध दिने गाई रेबिजको कारण मरेको पुष्टि भएपछि गाउँले सबै त्रासमा परेका हुन्। गत कार्तिक 26 गते काभ्रेको महाभारत 1 गोकुलेका पञ्चलाल जिम्बाको घरमा सत्यनारायण पूजा लगाइएको थियो। पञ्चामृत बनाउन दूध प्रयोग गरिएको गाई मङ्सिर 13 गते 81 मर्यो। मरेको गाईमा रेबिज पुष्टि भएपछि गाउँमा त्रास फैलिएको छ। अहिले पूजाको प्रसाद खानेहरू स्वास्थ्य कर्मीको परामर्शमा रहेका छन्। गाउँभरमा 15-20 वटा भुसियाहा र छाडा छोडिएका घरपालुवा कुकुर रहेकाले गाउँमा रेबिज फैलने खतरा देखिएको छ। मैले खसीलाई छोडेर दाना दिएको थियो, घाँस खुवाएको थियो। त्यति सुतेको ठाउँमा न त्यसले हान्नु गयो कि न के गर्यो त्यो मैले पनि याद गरेर खसीलाई टोकिहालेछ। महाभारत गाउँपालिका वडा नम्बर 1, 6, 7 र 8 मा पशुहरू धमाधम मर्न थालेका छन्। मरेका मध्ये 2 गाई र एउटा खसीमा गरिएको परीक्षणमा रेबिज देखिएको छ। पशु मर्न लाग्यो भनेपछि मारिहाल्ने र काट्न नभ्याउँदै मर्यो भने पनि काटेर खाने चलनका कारण स्थानीय त्रसित भएका हुन्।
कुनै एकजना भोलि एउटा मानव केही गरी मर्यो भने त्यसको हङ्गामा मचिन्छ। गल्ती त हाम्रो होइन नि त, चेतना त हुनु पर्यो सबैलाई। महिला स्वयंसेविकाजी हुनुहुन्छ, हामी छौँ, वडाजी हुनुहुन्छ, डाक्टर साहबले कति रातभरि मैले 11 बजे फोन गरेको छु उहाँलाई। हाम्रो मधुराम सर हुनुहुन्छ, देवराजी हुनुहुन्छ। हामीले भनिरहेको छौँ चेतनाको लागि उहाँले आफ्नो ठाउँमा सबैको योगदान छ। सँगै मानिसलाई टोक्न थालेपछि रेबिज फैलन नदिन स्वास्थ्य कार्यालय र पशु भेटेनरी अस्पताल, गाउँपालिका र वडा कार्यालयले पशु र मानिस दुवैमा रेबिज विरुद्धको सुई तथा अन्य जनचेतनामूलक अभियान सुरु गरेको छ। अभियानमा गाउँपालिकाले पनि सहयोग गरेको छ। एउटा कुकुरले टोकेर पशुको मृत्यु भनेपछि त्यहाँनिर कता कता कुकुरले पशु रेबिज हो कि भन्ने कुरा हामी स्वास्थ्य कर्मीले अनुमान गर्न सक्थ्यौँ। रेबिज भन्ने बित्तिकै तपाईँको बौला कुकुर लगायत अन्य चाहिँ अब जीवजन्तुहरूबाट चाहिँ हामी मान्छेलाई अथवा मानवलाई चाहिँ अब टोके पश्चात चाहिँ हुने जुन रोग हो। मान्छेमा सर्न नदिन स्वास्थ्य कार्यालयले स्थानीय सरकारवाला निकायहरूसँग सहकार्य गरी जनचेतना तथा रोकथामको पहल स्वास्थ्य कार्यालयले गरेको हो। गाउँपालिकाका जोखिम क्षेत्रमा धमाधम खोप अभियान पनि चलाइएको छ। महाभारत गाउँपालिकामा रहेको सबै गोठ खुल्ला हुने गर्दछन्। खुला गोठमा रेबिज भएको जनावरले टोकेपछि गाउँमा फैलिएको प्रारम्भिक अनुमान गरिएको छ। मोरङको जहदा स्थित जयरामपुरका बासिन्दाले बाढीको समस्याबाट मुक्ति पाउने भएका छन्। लुहन्द्रा खोलामा तटबन्ध निर्माण सुरु भएपछि स्थानीयले लामो समयदेखि भोग्दै आएको बाढीको समस्या समाधान हुने भएको हो। वर्षौंदेखि बाढीको समस्या झेलिरहेका जहदा गाउँपालिका वडा नम्बर 3 जयरामपुरका स्थानीयवासीले लाभ लिने भएका छन्। पहिले चाहिँ बाढी आउँदा हामीले धेरै दुःख हुन्थ्यो। हामीले गाई बस्तु बकरी छेक्री बच्चा बुच्ची राख्नेले धेरै अप्ठ्यारो हुन्थ्यो। अहिले तटबन्ध भएपछि हामीहरूको सुविधा हुन्छ, राम्रो हुन्छ। यो परिदृश्यमा देख्न सक्नुहुन्छ अहिले जहदा 3 जयरामपुरको यो लोहुन्द्रा खोलामा तटबन्धन निर्माणको कार्यले तीव्रता पाएको छ र आजदेखि यहाँ निर्माण कार्य सुचारू भइरहेको छ। 50औं वर्षदेखि यहाँको जग्गा खेती जग्गा र बस्ती एकदम कटान भइरहेको अवस्था थियो र त्यसले गर्दा चाहिँ धेरै मान्छेहरू चाहिँ उठीवास हुने र खेतीयोग्य जमिनहरू अहिले पनि खोलामा चाहिँ धेरै नै भित्र चाहिँ पसिसकेका छ। यो प्रोजेक्ट चाहिँ भनेको पृथ्वी इन्जिनियर्स एन्ड बिल्डर्स प्रणाली 32 पुतली काठमाडौँ मार्फत चाहिँ हाम्रो काम भइरहेछ। यसको एमाउन्ट जम्मा 2 करोडको हो। जम्मा यसमा हामीले क्षेत्रफल भनेको 500 मिटर काम गर्नुपर्ने छ। यसको काम हाम्रो यसको ठेक्का सम्झौता भनेको हाम्रो पुस मसान्तसम्ममा 79 साल पुस मसान्तमा हाम्रो समाप्त हुने हो। त्यस पछाडि हामी डिएलपी पिरियडमा जानेछौँ। विगतको वर्षहरूमा यहाँ तटबन्धन निर्माण नहुँदाखेरि यहाँ लोहुन्द्रा खोलाले कटान गरेर यहाँका धेरै जग्गाहरू चाहिँ खोलामा मिसिएको यहाँका स्थानीयहरूले बताउनु भएको छ। 2 बिघाभन्दा पनि बढी कटान गरेर गइसकेको छ। अब अहिले यो हुँदैछ। यहाँ ल्याउनु भएको हाम्रो वडा अध्यक्ष अनिल कुमार ठाकुर, उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो कार्य सफल हुँदैछ। यहाँको स्थानीयहरूले बाढीको समस्याबाट वर्षौं नै ग्रसित हुनुपर्ने हामीले जानकारी पाएका थियौँ र अब यो तटबन्धन निर्माण भइसकेपछि केही न केही राहत अवश्य यहाँको स्थानीयले पाउनुहुनेछ। एबी न्यूज खबरका लागि क्यामेरामा निशान कटेलका साथ वीरेन्द्र कुमार शाह, मोरङ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो खास खबरको। निर्वाचन आयोगले गत असोज 12 गतेदेखि मुलुकभर लागू गरेको निर्वाचन आचार संहिता आजदेखि निष्क्रिय भएको छ। आयोगले विज्ञप्ति जारी गर्दै आजदेखि निर्वाचन आचार संहिता लागू नरहने जानकारी दिएको हो। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि उक्त आचार संहिता लागू गरेको थियो। आचार संहिता हटेसँगै सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सम्पूर्ण मन्त्रालय तथा संवैधानिक निकायलाई महत्त्वपूर्ण निर्णय गर्न अब रोकटोक हुने छैन। नेकपा एमालेका अध्यक्ष केपी ओलीले 18,82,000 चुनावी खर्च भएको विवरण निर्वाचन आयोगलाई बुझाएका छन्। झापा 5 मा उनले प्रचार सामग्री छपाई, यातायात, खाजा खाना, सम्पर्क कार्यालय स्थापना लगायतको शीर्षकमा खर्च भएको विवरण पेश गरेका हुन्।
एमाले नेता भीम रावलले अहिले सरकारले अध्यादेश ल्याउन खोज्नु कानुनी शासनको धज्जी उडाउनु सरह हुने बताएका छन्। हत्या अभियोगमा जेलमा रहेका रेशम चौधरी सहितका व्यक्तिलाई आम माफी दिने गरी सरकारले अध्यादेश ल्याउन खोजेपछि रावलले आपत्ति जनाएका हुन्। नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले राजनीतिले धेरै विश्वास गुमाइसकेको बताएका छन्। आज बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 को विष्णुपति किनारमा करिडोर सडकको शिलान्यास गर्दै उनले घोषणापत्र लेख्ने, प्रतिबद्धताहरू व्यक्त गर्ने तर काम केही नहुने स्थिति निरन्तर रहे राजनीतिसँग कोही पनि नजोडिने बताएका हुन्। ललितपुरको ग्वारको बालकुमारी सडक खण्डमा अत्याधिक सवारी जाम हुन थालेको छ। ग्वारको चोकमा फ्लाइओभर निर्माण भइरहेकाले सो क्षेत्रमा जाम भएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। जाम हुन थालेपछि सवारी साधनलाई सर्भिस लेन र फास्ट ट्र्याकमा डाइभर्ट गरिएको छ। धनुषामा धारिलो हतियार प्रहार गरी एक महिलाको हत्या भएको छ। बिटेश्वर गाउँपालिका 5 शान्तिपुरकी 28 वर्षीय अमृता यादवको धारिलो हतियार प्रहार गरी हत्या गरिएको हो। प्रहरीले अनुसन्धानको लागि श्रीमान वीरेन्द्र यादवलाई पक्राउ गरेको छ। अब पालो एभिन्यूज एट मौसमको। गत 24 घण्टामा देशभरको मौसम सामान्यतया सफा रहेको छ। देशका पूर्वी तराईका केही स्थानहरूमा हल्का हुस्सु कुइरो लागेको छ। आज राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।